आदरणीय दर्शक वृन्द सौरभ राज पन्त हुनुहुन्छ हामीसँग र उहाँसँग आज हामी विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय कुटनीति र हालको नेपालको परिवेशमा नित रहेर कुराकानी गर्नेछौँ सर्वप्रथम त मैले सौरभजीलाई स्वागत गरेँ धन्यवाद सर तपाईँले अन्तर्राष्ट्रिय राजनीतिको बारेमा अध्ययन गर्दै गर्दाखेरि अब नेपालको परिवेशलाई अध्ययन गर्नु भएको छैन भन्ने त शीर्षक नै भएन तपाईँले नेपालको समग्र परिवेशलाई गर्नुभएको छ अहिलेको समग्र परिवेश हेर्ने हो भने हामीले झुवाट्टा हेर्दाखेरि के लाग्छ भने देश अलिकति समानान्तर नीतिभन्दा बाहिर होइन अस असमानको नीति भनेर जसरी नेपालले फलो गर्दै गइरहेछ भनेर भनिहाल्छ होइन नेपाल कहीँ कतै ढल्किया छ कि परराष्ट्रमा पनि भन्ने सङ्केतहरू पनि देखिरहेछ सायद तपाईँले बुझ्नुभयो यो भारत चिन र नेपाल बिचको सम्बन्धको कुरा गरिरहेको छ अब यस्तो छ यो असलग्न यो जुन हामीलाई चाहिँ यो अलिकति कुनै पनि कन्ट्रीमा हामी कुनै कन्ट्रीमा ढल्किने अथवा नढल्किने भन्ने कुरा चाहिँ प्र्याक्टिकली अब हामी एकदम सिङ्गुलर बस्न सक्दैनौँ कहिले पनि त्यो त थ्योरिकल कुरा मात्रै हो मानिलिनु अब हाम्रो अमेरिकासँग सम्बन्ध छ तर अमेरिका सम्बन्ध बेलायतसँग हामीभन्दा बढी क्लोज छ त्यही भएर कहीँ न कहीँ हामी ढल्किहाल्छौँ अब सम्बन्ध भनेको प्लस माइनस पुरा होइन मा कि तपाईँसँग म कति न तपाईँ र म तपाईँ र अर्को देश मान्छेसँग म कति बिचमा बसेर बस्ने भन्ने कुरा हामीले काउन्टर त्यसलाई त्यसलाई मेजर गर्नलाई गाह्रो हुन्छ त्यही भएर यो थ्योरिटिकली फ्लड कुरा हो कि हामी चाहिँ नन एलाइन छौँ भनेर हामी कहीँ न कहीँ एलाइन हुन्छौँ तर त्यसको प्यारा त्यसको त डिग्री चाहिँ कम र बेसी हो अब अब डेफिनेटली हामी पहिला हिस्टोरिकली पनि अब तिनतिर हाम्रो इन्डिया थियो हामी इन्डियासँग केही नकै झुकाएको थियो हामी हामी झुकाएको थियो अब झुकामा कि अलिकति हामी एलाइन थियौँ भने पनि नभने पनि किनभने इकोनोमिक रूपमा पोलिटिकल रूपमा कल्चरल रूपमा त्यो टाइलीको लागि अब चाइनाहरू चाइना पनि कम्पेरेटिभ हामी कम छौँ अब पाकिस्तानभन्दा अरू देशहरूमा त हामी डेफिनेटली त्यो फरक पर्नै हाल्यो त्यही भएर चाहिँ अब पहिलेदेखि नै अब थ्योरि पहिल्यैदेखि नै नेपालको पोलिटिकल लेभलदेखि नै हामी चाहिँ इन्डियासँग इन्डिया हिस्टोरिकल ट्रेडिसनल इन्डियासँग नजिक हो तर अब यो अब नाइन्टी यो टु थाउजन्ड एटपछि जब चाइनाकै पनि प्रब्लम नेपालमा बढ्दै गयो र नेपाल कम्युस कम्युनिस्टहरू पनि नेपालमा एकदम एक्टिभली आउँदै गएपछि नेपाल चिनतिर पनि गएको छ नेपाली आफ्नो ओपन अप पनि गर्न खोजेको खासमा बिआरआएमा साइन गरेर नेपाल आफ्नो ओपन अप पनि गर्न खोजेको र त्यो गर्दा गर्दै अब अलिक लेटेस्ट गभर्मेन्टले चाहिँ अब चिन र इन्डिया त किन अब हामी अमेरिकन जानुपऱ्यो भने उनीहरूले अमेरिकन ओपन अनु गर्न खोजेर अब त्यसै गरी अब फ्रान्समा फ्रान्सको भिजिट गऱ्यो प्रधानमन्त्रीले त्यसपछि युके गए होइन अब वर्ल्ड तपाईँलाई के लाग्छ ठ्याक्कै भन्दा यो ठिक कि बेठिक अब यो ठिक बेठिक भन्दा पनि कस्तो हुन्छ नि हामीले आफ्नो हामी आफूलाई कसरी क्यास गर्ने भन्ने कुरा हाम्रो सन्धनलाई कसरी क्यास गर्ने भन्ने कुरा हो ठिक्र बेठिक भन्ने कहिले पनि कुरा हुँदैन हो मैले चाहिँ अब मैले चाहिँ अब पाकिस्तानसँग सम्बन्ध विस्तार गरेर मैले क्यास गर्छु मैले गर्न पाउनु पऱ्यो मैले साउदी अरेबियासँग मैले गर्न सक्नु पऱ्यो त्यो मेरो आफ्नो हाम्रो देशको आफ्नो इन्टरनल डिप्लोमेटिक प्यासिटी कुरा हो त्यो अब ठिक्रे बेठिक भने कलि हुँदैन किनभने यो यो प्रा नेपालको कुटनीति त्यति बलियो छ दुईवटा भयङ्कर ठुला राष्ट्रहरू चिनलाई भारतलाई आफ्नो पक्षमा लिएर आफ्नो पकडमा पारेर त्यसलाई क्यास गर्न सक्ने अब तपाईँलाई लाग्छ अब इतिहासमा हेर्दाखेरि अब हेर्नुहोस् इतिहास हेर्दाखेरि नेपाल भनेको कुनै पनि मिलिट्रीको पावरले पैसाको बलले टिका देश छैन यो लिडरले लिएको बुद्धि र विवेकले टिकेको देश हो फर एक्जाम्पल हेर्नु भने अब भीमसन थापाको पाला यहाँ थाहा छ भीमसन थापा एग्रेसिभ थिए यङमा राम्ररी भएको थिएँ उनीहरूलाई युद्धको अनुभव थिएन ब्रिटिसले आक्रमण गर्छु भन्यो कतिले त्यहाँ आक्रमण नगर भन्ने त्यहाँ मिटिङ भएको थियो तर एट्याक भयो नेपालको सबै गुम्यो वान थर्ड भूमि गुम्यो अब त्यो कुरा जमातरालाई बुझाएको थिएँ ए हामी सक्दैन घटना हाम्रो हामी त बुद्धिले बिग्लै काम गर्नुपर्छ भनेर सोचेको थियौँ उनले तर उनको पालामा उनले जमिन फिर्ता लिएर आए सेपेमे सेपेमा मेटिने दबाएर ब लक्ष्न बिद्रोलाई दबाएर उनले बुझेँ यही राइट टाइममा ब्रिटिसले दिने ल्याएर गरेँ र अल्टिमेटली महेन्द्र राजा महेन्द्रको पालामा र बिबी कोरेलाको पालामा पनि राजा महेन्द्रले बुझे अब चाहिँ हाम्रो चाहिँ कसरी बुद्धि महत्त्तापूर्वक डिप्रिसी काम गरेका छन् जस्तै अब हाम्रो अहिले बिबी कोरोलाई कुरा गर्दाखेरि पनि चाहिँ हाम्रो विवाद विवाद छ हाम्रो सीमाको बारेमा विवाद थियो उनले गएर नक्सामा टेबल राखेर टेबलमा नक्सा राखेर सगरमाथाको विवाद सुझायो उनले त्यही भएर अहिले चाहिँ इतिहासमै हेर्ने हो भने चाहिँ यदि हामीले एग्रेसिभिरमा लागेका छौँ पाखा र सुर्या छौँ भने हामी सिध्याएको छौँ दुइटै छिमेकीसँग बुद्धि विवेकले लागेको छ भने हाम्रो धेरै उन्नति भएको छ यो दुनियाँमा अर्मा पनि त्यही हो नेपालमा त छैन चाहिँ इन्डिया र यसो चाइनाको बिचमा मान्य स्विजरल्यान्ड हेर्नुहोस् फ्रान्स र जर्मनीको बिचमा छ त्यहाँ पनि उनीहरूलाई समस्या त्यो उहाँलाई त्यही भएको हो यदि लिडरले चाहिँ लिन सकेन भने जान्छ किनभने कुनै पनि देशले सीमा म तिमी तिम्रो सीमा म अतिक्रमण गर्दिनँ भन्दैन कि भन्दैन कहिले गर्दिनँ भन्दैन तिम्रो सीमा म रेस्पेक्ट गर्छु नि भन्छ तर व्यवहार गर्ने क्रममा त्यो हुन्छ र त्यसलाई हामीले एड्रेस गर्न सक्यौँ भने हाम्रो जस्तो नेपाल जस्तो धेरै देशहरू बिलाएर गएको छ दुनियाँमा भनेको अहिले जस्तो भारतले नयाँ नक्सा जारी गर्यो त्यसमाथि पनि जस्तो काला पानी को नक्सा त हामीले अध्ययन गर्दाखेरि पनि कालापानी लिपुलेख त थिँदै थियो लिम्पियाधुरासम्म हो हामीले अध्ययन गर्न नगरेको नक्सा अहिले सार्वजनिक भएको भनेको भारतले त्यसरी कालापानी लिम्पि सहित आफ्नो देशमा भारतको नक्सामा सार्वजनिक गर्नु भनेको नेपाल अहिले मान्छेले लगाइरहेको आरोप के त भन्दाखेरि नेकपाको सरकार चिनतिर बढी ढल्क्यो यो हामीसँग अलिकति टाढा भयो यो चिनतिर ढल्क्यो भन्ने कारणले गर्दाखेरि भारतले त्यसरी नेपालको सीमा अतिक्रमण गरेको हो या के हो अब यो हेर्नुहोस् यो चाहिँ अब धेरै पुरानो कुरा आउँछ है अब अब हामीलाई के छ भन्दाखेरि अब हाम्रो नेपालको जोग्राफी यति चाहिँ अब यति चाहिँ गाह्रो छ कि अहिले पनि हामी एउटा ठाउँबाट ठाउँ हामीलाई गाह्रो छ अब त्यो बेलाको सात सालको पेरिफेरीमा भनेको लिम्पियाधुरा भनेको त कता हो कता हो राज्यको त लिम्पियाधुरा बत्तिस सालसम्म त लिम्पियाधुरा नेपालको न होइन त्यही त त्यही त भनेको मान्छेको एक्सेस कम थियो क्या त्यो कुरामा चाहिँ अब भारतले किन गऱ्यो भन्दा चाहिँ भारत त्यो एकदमै स्टार्ट ठाउँ हो चाइनासँग त्यहाँ हिमालको एरिया हो अब त्यहाँ चाइना पुरै देखिन्छ अब नेपालले भन्न सक्नु पर्यो त्यसलाई नेपालले भन्न सक्यो चाहिँ तिमीलाई म चाइना प्रोटेक्ट गर्छु भने सायद इन्डियाले राखिदिन्छ ठाउँमा अब हाम्रो सेक्युरिटी सिस्टम भने त्यही हो अब चिन र भारत भनेको पहिले नै उदयमानदेखि नै एउटा कन्फ्लिक्टमा गएको गएको देशहरू हो वार पनि भयो अनि अब अब त्यो त्यो दुइटा वारमा अब हाम्रो हामीले के बुझ्यो भन्दाखेरि चाहिँ यिनीहरूसँग झगडा गर्नुभन्दा बरु यिनीहरूले भनेको शान्ति कुरामा आहा चिनिदेखि ठिक हुन्छ भने त्यो साथैबाट सुरु भएको कुरा हो अब कति कुरामा राम्रो पनि भएको छ किन न नचाहिने कुरा अब मैले अहिले हाम्रो सहरात्मक विवाद उठिरहेको छ चिनको कुरामा अब अब हामीले एउटा टाइमको राष्ट्रिय पत्रिकाले नै सरमा त अब हामीले यस्तो टाइम आइदिन्छ त्यो सरमा छान्छ कि त्यसमा चाहिँ लिम्बुदार छान्छ हामीले सङ्घार सहरमा छानुपर्ने अवस्था हुन्छ कि लिम्बिधारले हामीले के क्यास दिएको छैन सरमा त हाम्रो पहिचान हो हाम्रो राष्ट्रसँग जोडिएको छ हाम्रो दालबारसँग जोडिएको कुरा हो त्यो कुराहरू छ क्या त्यही भएर अब हामीले डि हाम्रो टेबलमा बस्दाखेरि जहिले पनि के गर्नुपर्छ डिप्लोमेसी टेबलमा बस्दाखेरि नेगोसन गर्दाखेरि चाहिँ हामीलाई कुन कुरा बढी फाइदा हुन्छ त अब अब र भारसँग झगडा गर्न सक्दैनौँ उनीहरूले मानेन मानिँदैन अब मान्य अहिले हामीले नक्सा जारी गरौँ जमिन इन्डियासँग छ अब इन्डियाले भन्यो तिमीलाई तिमीलाई के चाहियो त नक्सामा छ तिमीहरूको किन छ तिमीहरूलाई तिमीहरू किन भाग गर्न भएन तिमीले त तिमीहरू सुक्यो बाख्रा जमिन एउटा यस्तो स्थिति आइन्छ जमिन उसको हातमा हाम्रो नक्सा मात्र रहने अवस्था हुन्छ किन हामीले अलिकति कच्चा कुटनीति गऱ्यौँ अब किन पहिलाको पहिलाको संविधानमा यो यही संविधानमा अगाडिको नक्सामा हाम्रो त्यो थिएन पहिले जारी गरौँ भनेपछि अर्को जमिनले हामीले आफ्नो पारा जस्तो देखियो त्यो डकमेन्ट उसले राख्छ कुरा त त्यो पहिला चाहिँ कहिले अहिले राखिन्छ किन पहिले नै पऱ्यो नि त्यो कुरा त त्यहाँ हाम्रो अलि ल्याप्स भएको देखिन्छ त्यही भएर चाहिँ अलिकति कच्चा कुटनीति हो नेपालले गरेको चाहिँ अब अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब यसले गर्दा भारतलाई जान्छ नजिक हुने अब भारतलाई के बाध्य भयो भने चाहिँ चिन्तै नजिक भएकै हो किन हाम्रो गतिविधि त्यस्तै छ चिना राजदूतहरू त्यस्तै पनि चिनाको चिनाको चिना राजदूतको दौडदूप बढाएछ त्यस्तै गरेर चाहिँ नेपालका नेपालको पोलिटिकल पार्टीको अब कम्युनिस्टका पार्टीको चाइनासँग इन्डियाज पनि बढाएको छ त्यसले गर्दाखेरि चाहिँ अब अनि एमसिसीमा एकदम पुस भएको छ एमसी डेफिनेटली एकदम सिधा कुरा भन्दा एमसिसी भनेर चाहिँ अमेरिकन प्रोजेक्ट हो त्यो चाइना त्यसलाई पहिल्यै अपोज गरिरहेको छ किन चाइनाको हाम्रो बिआरएफ भन्ने प्रोजेक्ट छ भेल्ड रोड इनिसिएटिभ डेफिनेटली त्यो सिधा हो जसरी ज जे जे कुरा गरे पनि किन अमेरिकाले नेपाललाई अहिले पैसा पहिला पनि पैसा दिएको सर्तहरू निकै पहिला पनि कडा सर्त हुनुहुन्छ ग्रान्डमा तर अहिले किन इस्यु आयो भनेदेखि चाहिँ किन चाइना एक्टिभली आज वर्ल्डमा चाइनाले आफ्नो इमिडिएट नेबरमा त्यो अमेरिकालाई आउनै दिँदैन नि जसरी अमेरिकाले उहाँ चाइनाले उहाँ रोकिरहेको छ अफ्रिका अरू यही युरोपमा रोकिरहेको छ नि यहाँ त उसले डेफिनेटली आउनु दिँदैन त्यो क्लासमा हो हामी परेको भनेपछि एमसिसी अरू केही पनि होइन एमसिसी जस्तो चिनले जसरी बिआरआईको एउटा के छ भन्दाखेरि बिआरआईको जुन बाटो छ बिहाराई जुन बाटो भएर जान्छ बिहाराईको परियोजना त्यही बाटोबाट फेरि एमसिसीको मार्ग यस्तो छ अब त्यो त एकदम सिम्पल कुरा बुझ्नु अब इन्डियाले किन प्रायः जस्तो तराईमा बना प्रोजेक्ट बनाउँछ त चाइनाले किन हिमाल प्रोजेक्ट बनाउँछ स्ट्राजिक एरिया उनीहरूले बनाउने हो लगानी उनीहरूले कहाँ हेर्छ सिधैमा लगानी त उनीहरू हेर्छ नि त अब हामीलाई पैसा सिधैमा चाहिने हाम्रो हाम्रो बे गोरी मेरो गुरुको बाटो भनेर हुँदैन उनीहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्टलाई चाहिँ मिटिङ पोइन्ट लगाएर काम गर्नुपर्छ हामीले अब इन्डियासँग विवाद त्यही त हाम्रो नेपाल पानी इन्डियामा भएर जान्छ नेचुरली अब बर्खामा इन्डियालाई बगाउँछ दु दिन्छ इन्डियाले भन्छ आएर तिर पानीले दुःख दियो मलाई ल मिलेर काम गरौँ यसलाई बाढी रोक्नु पऱ्यो ड्याम बनाऊ भन्छ ड्याम बनायो इन्डियाले पैसा लगानी गर्छ लगानी गर्दा नेपाल डुब्छ नि त त्यही त नेपाल पनि डुब्छ अब भनेको मतलब चाहिँ नेपाल डुब्छ अब पैसा उसको प्रविधि उसको फाइदाको डेफिनेटली हेर्छ ठुलो ठुलो राष्ट्र हो त त्यहाँनिर के छ किनभने हामीले चाहिँ हाम्रो हामीले आफ्नो चाहिँ हामीले पहिला हाम्रो कमजोरी थाहा पाउन सकेनौँ र कमजोरी हामीले चाहिँ मिडिकेट गर्न सकेनौँ कि त्यहाँ मलाई लाग्छ मलाई त्यो त्यो कुरा लाग्छ भारत यो कुरामा चाहिँ तपाईँको विचार सायद यदि आम मान्छेले बुझ्ने हो भने यो मुखिया पारा भयो क्या हामीले अमेरिकालाई भारतलाई र चिनलाई मुखिया मान्ने हजुर हामी ती गाउँका शोषित जनताहरू उनीहरू ठुला मान्छे उन हुन् गाउँका हुने खानेहरू हुन् भने जस्तै उनीहरू चाहिँ यो विश्वका हुने खानेहरू हुन् उनीहरू ठुला हुन् उनीहरूसँग हामी झुक्नुपर्छ सधैँ सानो रहनुपर्छ हामी दबिनुपर्छ उनीहरूले जता जता डोऱ्याए त्यतै त्यही डोरिनुपर्छ त्यस्तो पनि हुन्छ यस्तो हजुर अब यो कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीले नाइन्टिन सिक्सटिसमा हामीले हेर्ने हो भने हाम्रो मान्छेहरू अहिले एमसिसीको विवाद पनि त मैले तपाईँलाई भन्दैछु नि नाइन्टिन सिक्सटिसमा हेर्ने हो भने हाम्रो मान्छे नभएको होइनन् राजामा जस्तो मान्छे पनि बिबी बिबीको राष्ट्र मान्छे पनि जसले चाहिँ नेपालको पोजिसन इन्डिपेन्डेन्ट पर्नु खोजेको थिएँ यदोनाथ खाना जस्तो कुटनी दिएको थिएँ जसले अमेरिकामा जस्तो बोल्न सक्थेँ अहिले अहिले हाम्रो पुस्ता के भएको छ तपाईँलाई आफै भन्नुहोस् अहिले हाम्रो तिन किसिमको पुस्ता छ नेपालमा एकदम क्लियरली भन्दाखेरि त्यो पुस्ताले कसरी लड्न सक्छ भारत चिनसँग एउटा पुस्ता छ सा बिचरा सारे गरिब निम्न वर्गहरू जो भारतमा गएर रोजगारी गर्छ देखिहाल्नुभयो कति मान्छे आएर क्वारेन्टाइनमा फसे बोर्डरमा आएर फसे अर्को छ अलि अलि माथि तहको जो अरबमा गएर रोजगारी गर्छ तेस्रो छ अलि हुने खाने जो अमेरिका युरोप पढ्न जान चाहन्छ यो खालको हामी अब हाम्रो अहिलेको युवाको के भन्छ दालो तरकारीमै उनको जिन्दगी गयो अब उनीहरूले कुट्टि कहाँबाट सोच्ने त्यसलाई त्यसले त्यो हाम्रो कमजोरीमाथि टेकेर काम गर्नु खोज्छ क्या हाम्रो पहिला पुस्ता नभगएन नभएको हाम्रो बुझ्दा हामीले हाम्रो पहिला हेर्नुहोस् पहिला लिडर लिडरहरू नभएको होइन हाम्रो बिरुगार नभएको होइन तर बिचमा हाम्रो यो चाहिँ तिस चालिस वर्ष अवधिमा एकदमै चाहिँ वर्स्ट वर्स्ट नभनु अब इफेक्टिभ जनसङ्ख्या निस्केन तपाईँलाई के लाग्छ होइन हामी हामीले कनेक्ट हुन सकेनौँ नि त अहिलेको बच्चालाई तपाईँ अहिले स्कुल पढ्ने बच्चालाई आसामको भन्दा एउटा लाल लाग्छ आसाम सोध्नुभन्दा लाल लाग्छ तर अमेरिका साथी वासिङ डिस्ट्रीमा हात उठाएर भन्छौँ उसले किनभने अमेरिकामा भन्दा उसले क्यास देखाएको छ त्यहाँ एउटा इन्ट्रेस्ट देखा छ अहिले नागिता बिहा हेर्नुहोस् त सात वर्ष किन राख्ने भन्ने क्वेसन गर्यो किनभने हाम्रो डर लाग्यो सात वर्ष राखेन भने त यिनीहरूले त आएर त खाइदिनु देश तर अमेरिकामा एउटा कुनै नेपाली केटा पढ्न जान्छ जाइ खान्छ पाँच वर्ष ग्रिन कार्ड होला सात वर्ष ग्रिन कार्ड उसले आफूलाई हामी प्राउड अमेरिकन भन्छ कि ऊ नेपाली ने ने भन्दैन उसले यहाँ मात्रै आएर भन्ने उसले आफ्नो प्राउड अमेरिकन भन्छ किनभने यस्तो खालको त्यो उसले गभर्नेन्स बनाएको छ नि जसले चाहिँ अपनत्व फिल गरिरहेको छ हामीले अपनाउ फिल गर्न सकेको छ त्यो डर भएको हामीलाई अब यदि हामीले अपनत्व फिल गर्न सक्यो सायद त्यो इस्यु आउँदैन थियो होला भनेको मतलब चाहिँ किन इन्डिया चाइनासँग झुक्ने भन्दा झुक्ने होइन कुटी दिन म डिल गर्ने हो तर अब यही ताल हो नि त हामी त गुलामा भए के पनि हुनौँ किन मैले तपाईँलाई अब हाम्रो स्टाटस भनिसक्यो नि त अहिले अब स्टाटसले अपडेट गर्नु लागि चाहिँ हामीले चाहिँ नलेज र क्यापिटल बिल्डिङमा लगानी गर्नुपऱ्यो अहिले हाम्रो लगानी के भएको छ म्यान पावरमा चाहिँ सेक्युरिटी गार्ड कहाँ खोलिएको छ त्यहाँ हाम्रो केटा केटाकेटी जान्छन् डिपेन्डिङ भिसामा झुकाएर बिहा कहाँ जानु झुकेर बिहा गर्नु के अरे फेक बिहा गरेर कहाँ जान पाइन्छ त्यतातिर केटाकेटी गाएको छ पैसा हुने केटाकेटीहरू फेक म्यारेजहरू जान्छन् अहिले बिचरा नहुनेहरू दुबई राज गाछन् अनि त्यो जनसङ्ख्याले चाहिँ युट्युबमा आएर गफ त भएन नि त त्यसलाई अप्ठ्यारोलाई चाहियो भने जनसङ्ख्या अध्ययन गर्नु पऱ्यो अध्ययन के लागि गर्ने भात भागलाई सोध्छौँ हामी एउटा पुस्ताले सेक्रिफाइस त गर्नै पऱ्यो नि युरोप अमेरिकन सेक्रिफाइस गरेरै बनायो क्या अहिले जुन युवा पुस्तक जुन हुन्छ युरोप अमेरिकामा त्यो सेक्रिफाइस गरेरै बनायो हामी सेक्रिफाइस गर्न नसक्ने हामीलाई चाहिँ अब इन्ट्रेस्ट चाहियो अहिलेको युवालाई के छ व्यापार पछि सुन्नु चाहिएको छ हुन्छ त्यो काम गर्नु पर्यो काम नगरिक कहाँ आउँदा हुन्छ उनीहरूलाई क्यास तुरु चाहियो अनि बाहिर त डलरमा हुन्छ डलरमा पेमेन्ट हुन्छ खास यो <laughs> no. यो कम्युनिकेसन तपाईँले जुन भन्नुभयो भने त्यो युवा र गभर्मेन्ट बिचको दुई दुई गभर्मेन्टसँगै नगएको कारणले चाहिँ यो कुरा उथल पुथल हुने हो किन भन्दाखेरि युवाको मर्म सरकारले नबुझ्ने सरकारको सरकारले के चाहिरहेको छ राष्ट्रका लागि के गर्न खोजिरहेको छ भन्ने कुरा युवाले नबुझ्ने यो दुइटाको कोर्डिनेसन नमिल्यो भने बल्ल बाटो फरक हुने हो अनि उथल पुथल हुने कहाँ चाहिँ के कुरा सुरुमा हाम्रो कनेक्टिभ भयो सरकारले जानेन नेपालका राजनीतिक दलहरूले जानेनन् भने यत्र बुढाबुढा राजनीतिक दलहरू छन् यता यत्र अब बिस पचास वर्ष राजनीति गरेका राजनीतिज्ञहरू हुनुहुन्छ अब उहाँहरूले जान्नु भएन युवाहरूसँग कनेक्ट हुन भन्दा उहाँहरू पनि त्यही युवा अवस्था पार गरेर राजनीतिमा किनभने अब हामी जुन पढ्छौँ जुन कनेक्ट टेक्स्टबुक जुन पढ्छौँ जुन बच्चालाई पढाइन्छ स्कुलमा त्योबाट कसरी कनेक्ट हुन्छ अब अहिले किताब हेर्नुभयो भने नेपाल कन्टेन्ट नभए पास हुन्छ अहिले बच्चाहरूलाई बोर्डिङ पनि बच्चा नेपाली आउँदैन भन्छ अब भाषा जानुपर्छ इङ्ग्लिस अमेरिज इङ्ग्लिस जानुपर्छ फ्रेन्च जानु पर्ला नेपाल नेपालको कनेक्ट भएन ऊ नेपालको झरना गर्न थाहा हुँदैन होला नेपाल नदी बान थाहा हुँदैन कसरी कनेक्ट हुन्छ भनेको कुनै पनि अलि स्कुल पढ्ने बच्चालाई चाहिँ नेपालको गरिबीको बारेमा नेपालको चाहिँ ओभरअल कुराको बारेमा थाहा थाहा छ कसरी चाहिँ इमोसनल एट्याच हुन्छ देशसँग ए मेरो देशलाई गर्नुपर्ने रहेछ मलाई अनि कस्तो मान्छे नेपाल आछन् भन्दाखेरि चाहिँ उता के उता एउटा लेभलको गरेको टन्न अगाएको उता गएपछि अनि त्यसमा मान्छे फर्के क्या के एउटा फर्स्ट भएर फर्केका जसलाई चाहिँ अब विदेश बसे केही पनि भएन लास्टमा पनि फर्के नेपाल भनेर फर्केका छन् तिनीहरूबाट हुने फेरि केही पनि होइन हेर्नुहोस् अब मलाई सिम्पल एक्जाम्पल के दिन्छु भन्दाखेरि नेपालमा के भन्छ के भन्नु चलन भने चाहिँ यो भारतले सिम्पल सिमछ भारत भन्दै हाल्छ है भारतले गरेर त हो नि के भयो अहिले तपाईँको चाहिँ मलाई गाउँमा घर मैले मान्नु अमेरिका फिजिक्समा मैले अथवा मैले चाहिँ अब हाइड्रोमा के पढेर आएँ मलाई गाउँमा एउटा चाहिँ इन्भर के अरे एउटा हाइड्रो पावर खोल्न मलाई पहिलो रोकिएको छ लोकल लेभलमा एउटा टर्बन लिएर आएर म गर्दिनँ त्यो कुरा मलाई रहर कहाँ लाग्छ म हिमालयन जहाँ बसेर मलाई गफ मन लाग्छ ल्यापटप म्याकबुक ल्यापटप राखेर म गफ गर्छु अनि मैले कसलाई हेप्छु भन्दा चाहिँ ती जो चाहिँ जसले चाहिँ रेमटास त्यसलाई हेप्छु म त्यस्तो अवस्था जसले दिन रात पसिना बगाएर देशका लागि पैसा एकदम इन्ट्रेस्टिङ कुरा भनेको छ तपाईँ कतारको हमात इन्टरनेसनल एयरपोर्ट जानुहोस् त्यहाँनिर त दुइटा तहको मान्छे भेट्नुहुन्छ एउटा नेपाली तह छ जो चाहिँ त्यहाँ लगेजको काम गर्छ त्यहाँ एयरपोर्टमा काम गर्छ जो चाहिँ एयरपोर्ट के अरे टोयलेन्ट काम गर्छ एउटा नेपाली बोर्डिङ बोर्डिङ गर्नको लागि प्लेन कुरेर बसेर हुन्छ यसरी तपाईँको आइप्याड चलाएर ए दाई दाई भन्नु त कुरा आउँछ नि ने। एउटा नेपालीको डेस्टिनी अमेरिका पढ्न जाने भयो एउटा नेपाली डेस्टिनी चाहिँ त्यहाँ कतारमा चाहिँ त्यसरी रोजगारी गर्ने भयो अनि सोध्नुहोस् न कहाँ जाँदा भने नि दाई अब यस्तै हो के गर्ने अब गर्नु गर्नुपऱ्यो भन्ने हेल्प हुन्छ अब यसरी चाहिँ अब यसले के अब यसले अब कालन्तर के हुन्छ भन्दाखेरि चाहिँ यो अङ्ग्रेज जान्ने र अथवा हुने खाने नहुने चाहिँ डिप खाडल भइसकेको छ किनकि शिक्षा पदल दिने गरेर क्या सुरुमा हामी शिक्षा र स्वास्थ्यलाई हामी बेच्दै छालिस सालपछि जति बेला पैसा आउनेहरू रात बङ्गला पढ नभए नआउनेहरू गाउँ स्कुल पढ आठ दस क्लास पास गरेर जाउँ पैसा कमाउँ कि पैसा कमाउँ नि भन्ने बच्चा अलिक युवा एकदम साह्रैभन्दा धेरै युवामा के छ भन्दा चाहिँ पैसा कमाउनु त हुन्छ भनी पैसा कमाउनु भयो कि हो नि अब त्यो युवा त्यो सोचको युवाले चाहिँ कहाँ तपाईँ लड्नु सक्छ उनीहरू भनेको साठी सय दुई सय वर्ष अगाडि सोध्छ इलन मक्स हेर्नुहोस् त कस्ता छन् इलन मक्स इन्डियाको हेर्नुहोस् न कस्ता कस्ता मान्छेहरू छन् अनि इन्डियामा देशलाई काम लागि काम गरेर अनि चाइना कस्ता चाइनाको गुरे कति कतिको मान्छे छन् अनि त्यस्तो देश अब त्यस्तो चलाउनुको स्ट प्रिपेरेसन अनि हामीले चाहिँ हामीलाई लाइक हामीलाई हेप्यो भनेर डरमा धुख मारेर के गर्नु त हाम्रो त्यही भयो नि यति सोच्न सुधार्नु पऱ्यो त त्यस्तै छौँ फेरि सामाजिक सञ्जालमा गाली गर्छ त्यही त भनेर आफूले अब क्रिटिकल लजिक क्रिटिकली अब हामी एनालाइसिस गरिदिने कुराहरूलाई पनि भारतले किन पेल्छ हामीलाई चिन्ने हामीलाई किन पेल्न खोजिरहेको छ अमेरिकाले पनि हामी गर्दैनौँ उफ्रिएको छ राष्ट्रियताको नाममा कतारमा प्लेन चढेर जाने एयरपोर्टबाट चाहिँ हामीलाई पन्ध्रजनालाई उनीहरू राष्ट्रियता मल्लाउँछ राष्ट्रता खान दिँदैन नि त म यो भोको पेट अन्त डेन्जर हो फेरि त्यो भोको पेट भनेको त्यो नपढायो भने डेन्जर हो खान दिँदैन नि तर मान्छेहरू कुरा कुराहरू किन एउटा सक्दा त्यो रमाइलो लाग्छ किन उनीहरूको उनीहरूको त्यहाँ पेमेन्ट भइरहेछ उनीहरूको एउटा पेमेन्ट उनीहरूको पेमेन्ट भइरहेछ नि त्यो त्यसले गर्दाखेरि चाहिँ अब यसले त हामीलाई चाहिँ अब समस्या पार्छ अब मालिक हामी नोकरै हुने हो यो दासै हुने हो दासबाट माथि हुनुलाई त हामी हामीले दुखः गर्नु पऱ्यो गर्नु पऱ्यो कुराहरू जस्तो लाग्छ मलाई चाहिँ यो त भयो राष्ट्रिय विषय हामी अन्तर्राष्ट्रिय विषयमा थियौँ र थोरै अलिकति राष्ट्रिय परिवेशको विश्लेषण गऱ्यौँ र म तपाईँलाई अन्तर्राष्ट्रिय विषयमै लिएर जान्छु म ठ्याक्कै एमसिसीलाई जोड्न चाहेँ अन्तर्राष्ट्रिय परिवेशमा प्रवेश गर्दाखेरि एमसिसी अघि नै हामीले थोरै चर्चा पनि गरियो एमसिसीको अहिले दुईवटा बस चलिरहेको छ यो यसको पनि फेरि मान्छेले कतिपय व्यक्तिहरूले के परिणाम निकालिरहेछन् भन्दाखेरि नेपालको कुटनीति फितलो भएका कारण चाहिँ एमसिसी यति बढी विवादित बनेको एमसिसी किन चाहिने भन्ने पनि प्रष्ट रूपमा थाहा छैन किन नचाहिने भन्ने पनि थाहा छैन एक थरीको भनाइ के छ एमसिसी राष्ट्रघाती छ नेपालका लागि चाहिँदैन अमेरिकी सेना आउने नेपालमा भुट बजार्ने नेपालका प्राकृतिक स्रोत र साधनहरू जे जति पनि छन् तिनीहरूमाथि लुटतन्त्र मचाउने नेपालका लागि केही पनि होइन बस उनीहरूको त्यो रणनीति हो जबकि लेखा परीक्षणसम्म पनि एमसिसीको आफ्नै परियोजनाले आफै गर्नेछ hmm. तपाईँलाई के लाग्छ एमसिसी ठिक कि बेठी अब हेर्नुहोस् म चाहिँ एमसीले तिन तरिकाबाट हेर्छु एमसिसीको एउटा लिगल डाइमेन्सन छ त्यो कानुनी कुरा जुन कानुन? पूर्ण अध्ययन गर्नुभएको छ नि त म लिग डायमेन्सन मैले मौ बुझाएँ अब मेरो बुझ मेरो अध्ययन मेरो ब्रह्मले भनेको छ भन्ने त त्यो म त विज्ञ त होइन हरेक कुराको एउटा लिगल डाइमेन्सन छ जुन हामी चाहिँ त्यो ट्रिटी पढ्छौँ यसको एउटा टेक्निकल डाइमेन्सन छ एउटा त्यसको जियो स्ट्याटिज डाइमेन्सन छ अब लिगल डाइमेन्सनमा समस्या छ तपाईँले भने समस्या डेफिनेटली टेक्निकल डायमेजमा समस्या छ नि देख्दिनँ म किन हामीलाई चाहिन्छ त्यो कुराहरू जिएसटाइ चाहिँ धेरै प्रब्लम जिएसटाइमा धेरै प्रब्लम छ त्यो किनभने जियोस्टाइकमा सिधै चाइनालाई चाइनाले के बुझ्छ यो सिधै मलाई काउन्टर गर्न आयो किनभने अमेरिकाले के भन्छ भने कुन जा कुन समुद्रमा जाँदा राख्ने नराख्ने कुरा डिटेक्ट गरेर चाहिँ भने चाइनालाई यहाँ रोक्छ यो मेरो इमिडिएट नेभर मेरो नेभर हो यो त किन आइस भन्ने कुरा आउँछ त्यो सिधा कुरा हो जियोस्टाइटमा ह्युज प्रब्लम छ टेक्निकल मलाई लागेको समस्या छैन किन चाहिन्छ त्यो कुराहरू अब त्यो टेक्निकल रूपमा किन लाइन घुमाएर गरेको भन्ने कुरा त्यो त्यो भनेको प्राविधिक विषय होइन त्यहाँ जान चाहन्न लिगल कुरामा अब लिगल कुरामा प्रब्लम देखिएको अब हामीलाई के छ भने चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ नेपालको चाहिँ ठुलो मेगा प्रोजेक्ट आउँछ नि त विवाद परिहाल्छ निजबाट मा, कुरा हेर्नुहोस् रुख काटेर बाँदर बिगार्ने बाँदर मार्ने उमार्ने भन्यो एउटा किसिममा ठिक हो बाँदर मार्न त पाइएन तर विकास विनाश अलिकति विनाश त हुन्छ हामीले चाहिँ इन्भाइरोमेन्ट एसेसमेन्ट गर्छौँ महा महाकालीको कुरा त्यही हो विवाद पऱ्यो ठुल्ठुलो आयो बिजन अब यो किन विवाद पर्छ किन महाकाली सन्धि त अझै पनि त राष्ट्रघात हो बुझ्यो होइन छ मतलब मेगा प्रोजेक्टहरू नेपालमा हुनु अरू कुराहरूमा के न के आइहाल्छ क्या कुराहरू के न केही कुरा आइहाल्छ अनि अहिले एमसिसीको कुरा आयो अब म चाहिँ एमसिसी दिने म के भन्छु भने चाहिँ म एमसिसीको एमसी जसले दिएछ अमेरिकाले उसले चाहिँ पुरै माया प्रेम गरेर ल हजुर अब गरिदिनु पऱ्यो भनेर भन्दैनौँ इन्ट्रेस्ट उसको डेफिनेटली छ तर हाम उसको डेफिनेटली इन्ट्रेस्ट छ तर अब हामीले लिँदाखेरि चाहिँ कुन कुरा कुन कुरा हामीलाई राष्ट्रघात छ र कुन कुरा छैन भन्ने कुरा नितलाई हामी त्यो त्यति हामीले गर्न सक्नुपर्छ र हामीले ओपन एन्ड फ्रेङ्क कन्भर्सेसन गर्नु यदि त्यो हो भने चाहिँ हामी युएस अमेरिकासँग हिजो अस्ति अस्ति भर्खर दुई दिन अगाडि मलाई लाग्छ माइक पम्बेले फोन गऱ्यो भने आज फोन गरेर हिजो भयो मैले फोन गरेँ फोन गरेर आज फोन गरेर चाहिँ ल के हो तिमीहरूलाई त केटा हो गर्दैनौ पैसा त सकिँदैन भन्दाखेरि चाहिँ यदि इन्ट्रेस्ट देखाएर भने त्यहाँ त्यहाँ जिउ स्टार्टिङ इन्भल्भ डेफिनेटली हो त्यति दिने त्यति इन्ट्रेस्ट गर्दैन फेरि यस्तो छ नि त त्यहीँनिर एउटा विषय फेरि तिनचोटि चारचोटिसम्म चार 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 नेपालसँग चाहिँ अमेरिकाले एउटा कुरा के भनिसकेका छ भन्दाखेरि दूतावास मार्फतबाट माध्यमबाट एमसिसी पास गर्ने या फेल गर्ने तिमीहरूको निर्णयको विषय तर हामी एमसिसीको कुनै पनि बुँदा र कुनै पनि विषय परिवर्तन गर्दैनौँ यस्तो तिमीहरूको फिक्स त्यो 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 उनीहरूको पोइन्ट त्यहाँ विक भइसक्यो किन उनीहरूले जब फोन गरिसके भनेपछि उनीहरू झुक्या छन् हामीले त्यहीँ उनीहरूलाई हतौड हान्न सक्छौँ त्यो कुरा किन उसले माइक पम्पियो जस्तो माइक पम्पियो भनेको युएसको फरेन मिनिस्टर हो भनेको युएसको युएसको इन्टरनेसनल यस्को इन्टरनेसनल मिनिस्टरले नेपालको नेपाल भने त के हो भनौँ न हिजो ट्रम्पले जिस्काएर नेपाल भने डेच्छ भनेर भनेछ सिआइके मिटिङमा होइन भनेपछि उनीहरूलाई नेपालमा जसरी लाभ गर्नु छ भनेपछि उनीहरू छन् दुई चार हामीले यदि घन हार्न सक्ने हो भने त्यहाँ हाम्रो त्यो लिगल कुरामा हामी हामीले चाहिँ गराउन सक्छौँ कुरामा मलाई लाग्छ किन कुटनीति कुरा हो कि हामीले पहिला गलाएर नगलायो हामी देशलाई हामी पहिला गलाछौँ इतिहास हेर्ने हो भने त्यहाँ हामी त्यति कमजोर लासार देश होइन नि त हामी त एकदम यो दुइटा सिंहको बिचमा हामीले एकदम चतुर्थ बाजेको देश हो नि त प्रधानमन्त्री आफैले संसदमा आएर भन्नुहुन्छ एमसिसी चट्ट होइन अहिलेको अहिलेको लेभल फेरि मान्नुहुन्छ होइन त्यो त्यो त भने अहिलेको लेभल फेरि अर्कै छ हेर्नुहोस् अहिले अहिलेको माओवाई अर्को छ अहिलेको अब अहिलेको आ... मामला अर्को छ पहिला चाहिँ हामीले लडेकै हो कि नगर्न सके होइन इतिहास हेर्ने हुन्छ हामीलाई खतरा खतरा कुट्ने इतिहास छोड्दिउँ न ल तत्कालीन अब तपाईँ हाम्रो जिम्मेवारी भनेको के हो त भन्दाखेरि विगतलाई सम्झिएर सिक्ने र वर्तमानलाई सुधार्दै अब यहाँ डर के भन्दा चाहिँ अब कसले बोल्ने युवाले बोल्ने हो युवाले भारत होइन अमेरिका भने त अमेरिका चान्स छ अमेरिका एक रुपियाँ भने यहाँ एक सय बाइस रुपियाँ हुन्छ अमेरिका भिसा छ अब कोही केटाहरू करियर खोज्छ हार्डवर्ड प्रिन्सन एल सबै अमेरिकामा छ अब मैले अमेरिका मैले मिडियामा अमेरिका विरोध गरेँ भने त मलाई अमेरिका भिसामा त लागि डर छ सिम्पल मान्छे कोइन एउटा मान्छेहरूको त्यही भएर उनीहरूले विचार गरेर बोल्छन् एउटा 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 तबका अरू तपाईँलाई के छ भन्दा चाहिँ अब चालिस पचास अमेरिका गइसक्यो किन बढी गर्ने पुग्दो यहाँ छ भन्ने सब्कामा छ त्यसो तब्का के छ भन्दा चाहिँ अब ओलीको लेभललाई त मतलब भएन नि त उनीहरूको त एउटा लेभलको उनीहरूले बनाइसकेँ अब उनीहरू के भित्र डिलिङ पनि भए हुनसक्छ मैले भन्न खोजेको चाहिँ यो एमसिसी यो यो कुनै पनि ग्रान्ड गुड एन्ड ब्याड हुँदैन कहिले पनि कि हामीले आफ्नो तर्कमा आफूलाई कन्भर्स गर्ने हाम्रो इन्ट्रेस्ट आफ्नोमा कन्भर्स गर्ने कुरा हो हामीले आफ्नो फाइदामा लगाउने हो किनभने दिने पैसा दिने विदेशीले त सबै आफ्नो बुद्ध राखेर हेरेर भन्छ ल ल पैसा होइन हजुर हस् लिए भन्नु भन्दैन नि त किन नेपालले अमेरिकालाई पहिले पनि नेपाल गान्ड दियो अरू पनि ग्रान्ड नेपाल अहिले काम भइरहेको छ अनि अहिले कुरा कसरी हान्छु पहिला पहिला नेपाल ग्रान्ड ससले साइन गरेर हुन्थ्यो भने अहिले पार्लिमेन्ट लानु पऱ्यो यस्तो याद भएको कतिवटा तपाईँले जानुहोस् न अर्थ मन्त्री युएस एड त प्रत्येक जिल्ला जिल्ला गइरहेको छ त्यो ग्रान्ड भएको छैन त्यो मलाई कहाँ थाहा हुन्छ त्यो भएर तर यो चाहिँ अब यसलाई राजनीतिक रङ दियो राजनीतिमा धेरै कुरा हुनु सायद एमआरएलाई पनि स्प्रिड गर्ने कुरा हुला कि नेपाल शक्ति नेपालमा समाज भन्नुहोस् नेपाल समाज ठुलो पावर शक्ति भनेर राजस्ता थियो एकदम विन फ्याक्ट त्यसलाई सिधाइयो त्यसपछि सडक ठुलो शक्ति भनेको काङ्ग्रेस थियो सिद्धाइयो त्यसमा ठुलो शक्ति भनेको अहिले नेकपा भएछ त्यसलाई सिधाउने प्रयास एमसिसीबाट गरिएको छ चौथो शक्ति भनेको नेपाल आर्मी हो जसलाई चाहिँ अब घिचलिरहेको छ विभिन्न कारणमा घोचिरहेको छ घोचिरहेको छ घोचिरहेको छ अब आज मात्र अब अमेरिकी इन्डियजन हेर्नुहोस् मास्कहरू दिएको कुराहरू आएको छ माक्सहरू के के मेडिकल दिएको मोडिया दिएको कुरा छ अब सानो जातीय कुराहरू विभिन्न कुराहरू यो किन शिव शिविरात्री किन बनाउनु पऱ्यो यता उता छ अब पाँचौँ भनेको मिडिया मिडियामा तपाईँको चाहिँ इन्फर्मेसन छ अब कुनै मिडियाले त यो अङ्ग्रेजी बोल्ने मिडियाले त कहाँ यस्तो खतरा यो त कहाँ यस्तो कुराहरू हुन्छ भन्ने छ यस्तो कुरा छ क्या त्यही भएर चाहिँ उनीहरूले चाहिँ अब उनीहरूले त आफ्नो इन्ट्रेस्ट बढाउनु खोज्छ तँ त त्यहाँ जहाँ पनि त हो हाम्रो देश छ हामीले देश भनेर भन्नु पर्नु हाम्रो हाम्रो देशमा हाम्रो सेना छ हाम्रो ब्युरोक्राट छ हाम्रो पढ्नेमा चाहिँ हामीले हामीले आफ्नो कमर्स गर्नु सक्नु पऱ्यो नि त यो फेरि के बुझ्नुहोस् भन्दाखेरि अमेरिकाले चाहिँ ल नलिन बाबु ल बा तिमी नलिन नलिन भन्दाखेरि ऊ चाहिँ डराएर भाग लिरहनु उसले अन्तर्राष्ट्रियमा हामीले स्याङ्सन लगाउनु सक्छ ताल पऱ्यो फेरि किन ऊ डराउने भयो बाला उसले किन डराउनु नेपालसँग नेपालमा डराउनु पर्छ उसलाई नेपालसँग देशहरू उसले कतिजना हल्ला छ के गराएछ त्यो नहोस् भन्ने स्थिति हो फेरि किन हामीले त चिनले सिद्धाला नि त फेरि होइन भन्नुहोस् त त्यो स्थितिमा हामी पुग्छौँ नि त हामी भनेको कस्तो स्थितिमा नेपाल आइपुग्यो अहिले भन्दा म त मलाई मैले तपाईँलाई के कुरा गर्नु लाग्छु कि कस्तो चाहिँ एमसिसी पास गर्नुहोस् चिन रिसाउने भयो नहुनुहोस् अमेरिकी रिसाउने हो अब भारतलाई दुइटै टेन्सन कि चिनको यहाँ इन्डियामा टेन्सन कि झडा अस्ति परेर मार्पिट गरिसकेँ अमेरिका पनि टेन्सन अमेरिका अब हुन त अब अमेरिका इन्डो पेसिङ हुने तर पनि नेपालको भूमि त मात्र त तिन साइड इन्डिया नेपाल छ नि ओपन बोर्डर छ सबभन्दा बढी हाइट हाने त नेपालै हो नेपालको एकदम एकदम तपाईँको जुन कमलो ल्यान्ड हान्ने नेपालै हो इन्डिया हान्यौँ भने त्यसले गर्दाखेरि चाहिँ अब यस्तो स्थितिमा हाम्रो कुटिनी फस्यो कि किनभने पहिला हामीले बिगारेन त पहिला भारतसँग भारतसँग बारे प्रधानमन्त्री माग्ने अनि भारतले ठकाउनु थालेपछि हामी भारतले त्यसरी प्रधानमन्त्री होइन होइन नेपाललाई थाहा छ नि नेपाल बाह्र कहाँ अब सात सालदेखि क्रान्ति कहाँ अब हामी हाम्रो के छ नेताहरूको भारतले सात सालको क्रान्ति छ्यालिस सालको चाहिँ आन्दोलन बैसठी आन्दोलन बाह्र बुद्धि हामी दिल्लीको दिल्ली बेस्ट भनिदिन्छौँ हामी अब दिल्लीले त गरे इस्ट वेस्ट दिल्ली इज द बेस्ट इस्टेन्ट भनिन्छ बेस्ट भनेपछि अब दिल्लीको इन्ट्रेस्ट लगानी गर्छ दिल्लीले उसले इन्ट्रेस्ट खोज्छ खै केटा हो खै मेरो काम कहाँ भन्दा चाहिँ तैँले पेल्ने भने जनता जनतामा जनताहरू उफ्रिन्छ र जनताहरू किन भित्र बार्गेन कुरा नेताले बन्दैन किन उसले नेताले भन्नु पऱ्यो नेताले दिल्ली हामीलाई दिल्ली हामीलाई लगानी गरिरहेको छ लगानी लुनु सोझो गर्नु पऱ्यो हजुर भन्नु पऱ्यो कि जानुभयो भने दिल्ली त्यो गयौँ अनि चिने ठ अनि अनि भारत ठट्यायो भने चाहिँ हामी चिन्द्रे लाग्छौँ अनि चिन्द्र भारत गर्दा अनि चिनले भनिसकेको छ पहिले भने चिनले त्यहाँसम्म भनेको छ कि चाउमिन लाइन थियो कि अब तपाईँको उस म बाह्रमा हटाएरसँग भन्यो कि तिमीहरूले भारत चिडाएर हामीलाई नआउनु त बिबीको लागि आत्निर्ता पढ्नु त्यही भनेको छ बिबी कोहीलाई अन्तर्राष्ट्र देशमा घुमेँ इन्डियालाई काउन्ट्रोल गर्नुलाई तर सकेनन् भारतसँग तिमी डिल गर हामी सक्दैनौँ भन्ने कुराहरू चिना पनि त्यही भनेको उनलाई किनभने किन जोग्राफीले पनि एउटा बााउन्ड्री क्रिएट गरिरहेको छ अब यो अहिलेको चाहिँ तपाईँको चाहिँ चाइनामा चाइनाको पोर्ट चल्ने भन्ने कुरा त रमाइलो मात्र कुरा हो त्यो हामी सक्दैनौँ किनभने हामीलाई सन्दा ठुलो फोर्स डेमोक्रेटिक फोर्स हो वर्ल्डमा कम्युनिस्ट फोर्स होइन डेमोक्रेटिक फोर्स हुने सबै विकसित मुलुकहरू छ त्यो भारत पनि डेमोक्राटिक फोर्स हो र भारतको भारतकै पोजिसनमा अरू देश पनि उभिछन्छन् फर एक्जाम्पल हेर्नुहोस् न नाकाबन्दीको बेलामा के भयो अमेरिकाले बोल्यो बोल्यो चाइनाले बोल्यो अमेरिकाले त भनेछ युट्युबमै हेर्न सक्नुहुन्छ यो नेपाल इन्टर इन्टरनेट नामाल भनेर नेपालको इन्टरनेट माल भने अमेरिका जस्तो देश भने तपाईँले कहिले भन्छ अमेरिकाले नेपालको जस्तो देशले रसियाको पनि भन्दैन उसले नेपाल भन्छ उसले किन भन्यो भने चाहिँ इन्डियाको इन्डियासँग थाहा छ नेपालको के डिल हुन्छ इन्डिया र अमेरिकाको पनि एक खालको ट्याक्स एक खालको ट्याक्टिस छ तर नेपालको विषयमा चाहिँ कहिले इन्डिपेन्डेन्ट नेपालले इन्डियाले काम गर्नु खोज्छ क्या किन नेपालमा त उसको धेरै कुरा इन्ट्रेस्ट छ नि त फेरि अमेरिकाको त अब एउटा कुरा इन्ट्रेस्ट होला तर नेपालमा त फेरि अहिले क्रिस्टियानिटी फैलाइदियो अन्त इन्डिया टेन्सन हुन्छ फेरि त्यो कुरा इन्डिया हिन्दू कन्ट्री नमाने पनि यो हिन्दू राष्ट्र हो धेरै कुरा हुन्छ त्यहाँ किनभने अब आतङ्कवादीदेखि सेक्युरिटी कुरादेखि लिएर धेरै कुराहरू थ्रेट हुन्छ इन्डियालाई त्यही भएर चाहिँ अब यस्तो स्थितिमा नेपाल पुग्यो कि इन्डिया चाइना अमेरिकामा अब एउटा खुसी पार अर्को हाल्छ अब गर्ने के भन्ने क्वेसन भनेपछि त एमसिसी तपाईँको भनाइअनुसार त एमसिसी त नेपालले आफ्नो खुट्टामा आफैले हानेको बन्छहरू हो अनि बिआरआई पनि त्यही हो फेरि बिआरआई बिआरआई पनि गल बिआर चाहिँ बिआरआई चाइ अमेरिका छोड्छ त कुरै उयो त हो नि तपाईँले भनेको यहाँ त बिआरआई पास गर अब को काम गरौँ अमेरिकाले छोड्दैन एमसिसीको काम गरौँ चिनले छोड्दै ने मैले अस्ति नै आर्टिकल लेखिहाल्छु युएस र चाइनाको नेपालमा नेपाललाई प्रोक्सीबार चलिरहेछ बिआरआईको कुरा चाइनिज जातहरूले गर्छ नि अर्को मन्त्री आज थर्काइहाल्छ बढी कुरा गर्ने नै भन्छु बिआरआईको कुरा चाइना उसले थर्काइहाल्छ नेपाललाई प्रोक्सीबार चलिरहेको छ हेर्नुहोस् दुई दुई वर्षदेखि हाम्रो अमेरिकी सेनासँग हाम्रो चाहिँ मिलिट्री डिल चलिरहेछ सैनिक अवस्था चलिरहेछ चाइनासँग हाम्रो रोकियो त्यसै गरी त्यसै गरेर हाम्रो चाहिँ इन्गेजमेन्टहरू चाइना चाइनासँग अलिकति बढी अमेरिकासँग अलिक बढी बढाएछ चाइनासँग अलिकति बढाएछ त्यो अलिक पोक्सीबार नेपालमा इन्डिया अमेरिका चाइनाको बढाएछ बिहार पा अमेरिका कहाँ गर्छ त नि त्यो कुरा त्यही हो अब यहाँ यस्तो स्थितिमा आयो गर्ने के भन्ने स्थितिमा आयो तपाईँ भन्छ हाम्रो त मालिक बानी मालिक स्थितिमा पुरायो किन हामी हाम्रो अवस्था के छ तिनवटा तल भन्यो नि तपाईँलाई मैले कामदारको हाम्रो हैसियत भयो संसारमा रिसर्चर त हाम्रो रिसर्च न रिसर्चर त न थिङट्याङ छ न केही छ हाम्रो कामदार हैसियत अब गर्ने के भन्दा चाहिँ अब यो कहाँ स्थितिमा पुग्यो भने चाहिँ इन्डिया चाइना नेपाल इन्डिया चाइना र अमेरिकासँग नेपालले सन्धि गर्नुपर्ने अवस्था भयो नेपालको फरेन पोजिसि सेक्युरिटी इन्डिपेन्डेन्ट राखेर एक दुईवटा कुरा उनीहरूको मानेर एक दुईवटा उनीहरूले हाम्रो मानेर हामीले अब हाम्रो अस्तित्व अस्तित्गन्तै लाग्नुभयो किनभने चाइना त वर्ल्डमा त अगाडि वर्ष वर्ष एक नम्बर नहोला तर अगाडि वर्ष अमेरि अमेरिका रोक्छ रोक्छ किन चाहिँ हरेक कुरा अमेरिकाले नेपालमा गराएको छ चाइना अगाडि बढ्दा त पश्चिममा पछि बाला भाएको छैन किन कोभिड पछि भनिसकेँ तैँले कोभिड तैँले गराएको तैँले जिम्मा लिनुहोस् भनिसकेँ ठ्याक्कै वर्ल्ड वार वार् टूमा पुगिसकेँ ब्लेम त एउटा परिवेश बन्ने भयो कि तेस्रो विश्वयुद्धको कारण तेस्रो विश्वयुद्ध त भनौँ नेपाललाई परिवेश त त्यही हुने विश्वका ठुला शक्ति राष्ट्रहरू अब तपाईँ भनेको ठिक डेफिनेटली एसियामा गएर हुन्छ कहाँ हुन्छ म तपाईँलाई लोकेसन दिनु सक्छु तर नेपालको चाहिँ भनेपछि त नेपालको इन्टेन्सन चाहिँ अब दक्षिण एसियामै सबैभन्दा बढी इन्ट्रेस्टेड लोकसन नेपाल भइसक्यो वर्ल्डको फ्ल्यास पोइन्ट भन्छ उनीहरूको पश्चिम हाल त फ्ल्यास पोइन्ट भनेको एसियामा चाहिँ एउटा तपाईँको ताइवान हो एउटा इरान हो एउटा एउटा तपाईँको नेपाल हो होइन अब नेपाल वान अफ द एउटा फ्यास फ्रेन्ड हो क्या अनि अब उसले के भन्छन् अब एसियाले के भन्छ नि एसियाको ककिन भनेको नेपाल हो अनि ए ककिडा बस् के अरे यसैले रुन त ककिनमा बस्नु पऱ्यो प्लेनमा बस्नु पऱ्यो नेपाल त ड्राइभिङ सिटमा नेपालमा बस्नु पऱ्यो भनेको छौँ भने त्यो पहिले लगाउने भनेको छौँ भने एसियाको ड्राइभिङ सिट भनेको नेपाल हो भनेपछि त्यो पश्चिममा नाइन्टी सिट अरू कति लगानी गरेछन् कतिवटा स्कलरसिपहरू पढाएको छन् तपाईँ चाइनिज हात बोल्नु अमेरिकामा मान्छे नि भने केटाहरू केटाकेटीहरूको अब पुस्ता युवाहरूलाई तपाईँले हामी सप्रसँग अब पुस्ता युवालाई हात हो राजेन्द्र उनीहरूलाई त अमेरिकनलाई त अमेरिकन के पनि गाह्रो पठाउन सक्छ चाइना पनि पनि पुरा हो भनेपछि नेपाल दुई ढुङ्गा बिचको बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भनेको कुरा अहिले प्रमाणित हुँदैछ तिन एमसिसी र बिहा रहेको कारणले तपाईँको र म अर्को एउटा विषय प्रसङ्गमा गएँ र यही कुटनीतिकै विषयमा नेपाल सरकारले नेपालको नयाँ नक्सा भनौँ या पुरानो नक्सा है अब दुई हजार बत्तिस सालमा म थिइनँ त्यो कारणले गर्दाखेरि अब अध्ययन गरेका व्यक्तित्वहरूले भनेको उहाँहरूको भनाइ सुन्दाखेरि थियो भनेपछि नेपालको पुरानो नक्सा भनेको वास्तविक नक्सा संसदले पास गर्यो र सार्वजनिक पनि भयो नेपालको आधिकारिक नक्साको रूपमा जारी भयो तर भारतले यो कुरा मानिरहेको छैन र भारतका धेरै सिनियर पोस्टका व्यक्तिहरूले पनि यो कुराको खण्डन गरिरहेछन् अब चाहिँ सरकारले नक्सामा त नेपाल आयो अब जमिन चाहिँ कि पहिला के त के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो सर समाज ठुलो ब्लन्डर भइसक्यो किन पहिलो पहिला संविधानमा जुन संविधान थियो पहिला नक्सा हाम्रो यो कुरा तपाईँले अघि पनि उल्लेख गर्नु यो राखेनौँ भनेपछि राष्ट्रकोमै राष्ट्रघात भएको छ नेता झुकाएन सुरुमा त नेताहरूलाई थाहा रहेन भन्नु पऱ्यो अब त्यस्तो पनि कहीँ हुन्छ पुरै भन्छ नि यहाँ त कतिपय विश्लेषकहरू विश्लेषणहरू त्यो त अब त्यस्तो त उनीहरूले पनि धक्क धोकाइदियो नि त हामीलाई संविधानमा जब राखिसकेपछि लिम्बीधारा लिम्पीधारा बिनाको नक्सा राखेँ पछि चेन्ज गरायो भनेपछि उनीहरूले धोका दिए सुरुमा त जिम् सरियो त भन्नु पऱ्यो नि दोस्रो हामी चेन्ज गरायौँ चेन्ज गराएपछि के भन्दा चाहिँ अब भारतको अब भारतको एङ्गलो हेरौँ नेपाल त सेन्सिटिभ लोकेसन हो हामी नेपाल लगानी गरेका छौँ नेपाल नेताहरू को हुन् यिनीहरू को किन बढी भन्ने त्यो हाम्रो स्ट्याटिक ठाउँ हो चिनसँग हाम्रो थ्रेड भइरहन्छ त्यहाँ हामीले राखेको सीमा हो त्यहाँ हाम्रो हाम्रो चाहिँ प्रोटेक्सन हुन्छ नेपालले अब नेपाल त्यो कुरा टेबलमा नगर्छौँ नेपालले भन्नु सक्नु पऱ्यो होइन हजुर त्यो नहोस् जमिन हाम्रै हो तपाईँहरू हामी पैसा एकदमै खास तपाईँलाई चिनबाट हामी थेट जोगाइदिन्छौँ भन्न सक्नु त्यो तिनटै कुरा हामी भन्नु सक्नु अनि त्यहाँबाट कुरो हुन्छ अब के स्थिति आउँछ भने अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा न भारत संसारको चार नम्बर सक्छ चार नम्बर आर्मी हामी सय नम्बर हाम्रो त अब हिसाब होइन सय नम्बर कति हो थाहा भएन नाइन्टी टूमा भन्छ रेकर्डमा अब भोलि मानिलियो नेपालले खतरा डिल गरेर डिक्लोमेसी गरेर अब भारतले जमिन ल हजुर भनेर बुझाउनु भनेको उसको त चार नम्बर ऱ्याङ्कमा स्याक त गमी छ बाँध्नु दुई हजार तपाईँलाई छ्या छ भन्छ तर वर्ल्डको फोर्थ नम्बर आर्मी नेपाल चार नम्बरमा भएर चाहिँ होइन भएर चाहिँ के भयो जब कि जबकि सिमाना जोगाउनका लागि नेपालबाट इन्डियामा भएका गोर्खाहरू गोर्खा सैनिक चाहिँ जब सिमाना जोगाउनु भनेर नेपाली नै खटिनुपर्छ भने भारतलाई त्यो थ्रेट छैन भारतलाई त्यो यस्तो छ भने अब त्यो दुई सयजना आर्मी जाँदा थाहा जान्छ जस्तो लाग्छ मलाई चाहिँ कोटामा होइन अब त्यो चाहिँ के भने अब हाम्रो चाहिँ अब त्यसको त्यसको त्यो नेपाली गएर त्यो जाइखाना गएको नेपाली हो अब सुन्दा नराम्रो लाग्छ उनीहरूले भन्छन् त्यो कुरा हटाउनुपर्छ भन्ने कुरा अब अब तपाईँलाई इमेजिन तपाईँलाई लाग्छ कुनै देशको मान्छे कुनै देशमा गएर गोली खान्छ जा तलबको लागि त नेपालीको वीरता वीरता हो नि होइन ज्यान धरामा के को लागि राख्ने त मेरो क्वेसन ज्यान धरामा के को लागि राख्ने तलको लागि राष्ट्रिय पहिचानको लागि अमेरिका इन्डियाको इन्डियाको लागि लड्दो के राष्ट्रिय पहिचान हुन्छ हाम्रो पहिला राष्ट्रिय भजन भयो कार्गिलामा राष्ट्रिय भजन भयो कार्गिला कति नेपाली मऱ्यो म कारिङ डेफिनेटली म वा म अस्ति पनि नेपाली मऱ्यो के पहिचान भयो त हाम्रो मर्या बिचरा लास्ट अब त्यहाँ स सलाम छ राष्ट्र सलामी दिन्छ लास्ट ती पोल्छन् बिचराहरू फोटो टाँगिदिने एउटा के भयो त के गर्ने झुक्ने होइन भने मैले भनेको चाहिँ अब यहीँ चाहिँ मैले भन्दैछु यो हाम्रो फ्या यो हाम्रो चाहिँ ल्याक्सीहरू छ क्या उनीहरूले के भन्छ भने चाहिँ तिमीहरूलाई दाला खानलाई यहीँ आउनुपर्छ तिमीहरूको रोजगारी यहीँ छ तिमीहरू नेताहरूलाई यहीँ आउनुपर्छ तिमीहरू हाम्रो पाखा सुर्किने भन्छौ हामीले त्यहाँ त्यही भन्नु पऱ्यो कि होइन त्यस्तो कहाँ हुन्छ हामी पनि इन्डिपेन्डेन्ट तिमीहरूलाई पुरानो देशौँ हामीहरू हाम्रो यत्रो पाँ पाँचवटा पावरफुल कन्ट्री हाम्रो एमसिसी छ नेपालमा होइन तिमीहरूले त मिचिहाल्नु समिन हामी अन्तर्राष्ट्रिय हामी अरू देशलाई ल्याएर कुरा ब्रिटिससँग ल्याएर कुरा गर्नु पऱ्यो नेपाली ब्रिटिसलाई ल्याउनु पऱ्यो किन त्यो नसा ब्रिट्स इन्डिया कम्पनीबाट बनाएको ब्रिट्स इन्डिया त्यो बेलामा ब्रिटिस ल्याएर कुरा गर्नु पऱ्यो ब्रिटिट युकेलाई ल्याएर कुरा गर्नु पऱ्यो सबै साउथ अमेरिकाले चाइना ल्याएर कुराहरू त्यो रामसँग पऱ्यो चाइना अस्ति भन्यो थाहा भन्नुभयो भनिदिनु प्याच छ तिमीहरू कुराहरू भन्दै तिमीलाई आन्तरिक मामला भन्दै नेपाली इन्डियामा मिलाएर भन्यो प्रश्न भएछ तपाईँको चाइनाको स्पोर्ट पर्सनले फर्ने तपाईँले तपाईँ गरेर हेर्नुहोस् न भन्छ रिटर्न भएछ इस इन्टरल मामला तपाईँको नेपालको बनाइएको छ चाइना त अब चाइना भन्छ नि हामी त चाइना त इन्डियामा माला भन्थ्यो नेपाली नराखिदियो नेपाल इन्डिया नेपालले केसँग डिल गर्छ इन्डियासँग इन्डियाले नेपालसँग के डिल गर्छ अब के स्थिति आउँछ भन्दाखेरि चाहिँ नक्सा हाम्रो हो भने जमिन उसमा हुने अब उसलाई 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 त फेरि उसलाई त के हुन्छ उसको त उसको प्रेसिज कुरा हुने उसको उसँग तपाईँको नेभी फोर्स छ फाइटर प्लेन छ एयर फोर्स छ जमी इन्फेक्ट के अरे आर्मी ल्यान्डको आर्मी छ त्यो त्यस्तो देशले जमिन फिर्ता गर्नु त के जान्छ तपाईँको डिफेन्सको वर्ल्डमा नेपाल झुक्यो झुक्यो जाने त यी भारत जोड्न चाहन्छ अब हामीले के गर्छौँ हामीले त पहिले पहिलेसम्म हामीले के गर्यौँ नक्सा जारी गरेर हामीले जा, चाहिँ के भन्छ स्टडी कार्यदल बनायौँ त्यो हाम्रो मिस्टेक हो नि त सबै कुरा गाह्रो अनि चाहिँ अध्ययन समिति बनाएर हुन्छ पहिला अध्ययन समिति बनाए पनि गर्ने कुरा हो त त्यही यस्तो यस्तो केटाकेटी कुरा छ है हाम्रो कहिले प्रधानमन्त्रीले चाहिँ कहाँ लिम्बू धर्मले पढाइ थिएन भन्ने फेरि पाँच दिन दस दिन फेरि नक्सा जारी गर्ने भन्ने प्रधानमन्त्रीको यो फितलो प्रस्तुति भयो अनि यो त कार्ड फाले हो किनभने पढाइ हटाउनलाई चाहिँ धेरै त्यहाँ किन प्रधानमन्त्रीले आफ्नो खुट्टामा आफै बन्छ त किन त्यही त होइन भारत राष्ट्रवाद देखाइयो नि त कार्ड फाले उनले राष्ट्रवाद काड फाल्दिए धेरै राष्ट्रवादको कार फालेपछि त उनको त सत्ता जोगी किन त उन नाइन्टी दिन बल लगाएको थिएँ उनीहरूको पार्टीको मान्छे त हट्नुपर्छ तिमीले कहाँ धोकादियो भनेको थिएँ कार्ड फालिदियो एउटा अनि ए पेक गोल त खतरा के जस्तो मान्छे कहिले नेपालमा पढाइदियो अहिलेसम्म पार्सल लडाऊ भन्थे थाहा छ केपिओलाई भने यो रमाइलो हो भनेर ए भनेको यो केपीले गरेको रमाइलो थाहा रमाइलो सोह्र दुई हजार बहत्तर सालमा नाका जुन उनले जुन उनको उठ्यो थियो अहिले त उनीहरूको त देखिएन सुरुमा त तर पछि अहिले आलै उनले यो कार्ड फाले कार्ड त सबैले भन्छ जानु सबैले भन्छन् कि यो कार्ड खाले अब किन उसले सत्ता जगाउनुको लागि अब अब भन्नुहोस् न अब नेपालै भारत पाख्रा सुर्केपछि भारतले के गर्छ त भारतले टेबलमै पुरा गर्ने हो ललाई उसले बार्गेनिङ गर्ने ललाई फिर्केनै गर्ने हो उसले जमिन दिनु भनेको डिफेन्समा के लाग्छ भन्दाखेरि चाहिँ वर्ल्डको चारवटा आएर झुक्यायो पाकिस्ताले गि जी गर्ने चाइनाले गी गर्ने हो अमेरिकाले गिजी गर्ने होइन नि नेपालको जम जमिन नेपालको भूभाग नेपाललाई फिर्ता दिँदाखेरि कहाँनिर झुकियो होइन अहिलेसम्म भारतले चाहिँ त्यो विषयमा बोलाइ छैन नि त किन हामी किन यो चाहिँ अब किन सुरुमा हाम्रो हामीले आफ्नै लाइन्डमा बनायो किनभने हामीले आफ्नै ल्यान्डमा चाहिँ बाटो बनायो भन्ने कुरा गरेको थियो भारतले भन्ने कुरामा चाहिँ अब तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ ठुलो अब युएनमा पनि ठुलो देशकै कुरा हुने हो सानोसुको पनि कुरा हुने दुनियाँमा त्यही हो ठुलो देशकै कुरा हुने हो पनि कुरा हुँदैन अब हाम्रो के वेट छ त युएनमा भन्ने कुरा हो त्यही भएर चाहिँ अब मैले चाहिँ के लाग्छ भने हामीले डिप्लोमेसी गर्न सक्यो र खतरा कुरा गर्न सक्यो भने डिप्लोमेसी गरेर एकदम एकदमै चाहिँ अलिकति म्याचको खालको काम गर्नु डिप्लोमेसी गर्न सक्ने हाम्रो त्यो जमिनमा उनीहरूले केही दिन सक्लान् तर अहिलेको जुन पाहाडबाट जुन गएको छ पाखेर सुर्किने पाखा सुर्केर हुँदैन भन्न भन्नुपर्छ मैले त्यो जमिन हाम्रै हो हामीले पाउनु पर्छ तर हाम्रो अहिलेको केटाकेटी पनाएर पाखा सुर्किने बनाएको हो त्यसले चाहिँ भारतलाई चिडाउँछन् भारत चिड्यो भने के हुन्छ भन्दाखेरि उसले दिँदैन हामी भारतमा लड्न सक्ने होइन भन्ने स्थितिमा पुग्यो किनभने त्यो स्थिति एक्सटिम एक्स्ट्रिम दुइटा एक्स्टिम भइसक्यो तपाईँको बिस्फोटै हुने हो कि फेरि हामी एक्सटिमतिर गइरहेको छ नि त भारतै एक्स्टिमतिर जान्छ दुइटा एक्स्टिम फुटेपछि के हुन्छ त रिजल्ट नराम्रो मात्रै आउँछ भन्ने मेरो कुरा हो समाजवादका लागि गणतन्त्रका लागि चौध चौध वर्ष जेल बसेर बसेको अनुभव गरेको प्रधानमन्त्रीले यति फितलो डिसिजन गर्नुभयो भनेर तपाईँ भन्नु अब त्यो नेपाल नेताहरूको अब चाहिँ तपाईँलाई मैले भन्नै पर्दैन अब सहजै रूपमा त्यत्रो त्यत्रो क्रान्ति गरेर त्यत्रो दुःख भोगेर अनि अब चाहिँ त्यति त अहिले अहिलेदेखि तपाईँको अहिलेदेखि इतिहास हेर्ने यहाँ जाने हो भने त अब नेताहरूको त म तपाईँलाई भन्नै परेन अब कस्तो के के उनीहरूले काम गरेका छन् भन्ने कुरामा होइन अब खतरा ट्र्याक रेकर्ड भएको नेपालको छैन अब एकदम सिम्पल मैले केपिओलाई एकदम सिम्पल तपाईँलाई भन्दैछु एकदम सिम्पल केपिओली बेलायत गए जानुभयो कसलाई भेट्यो बेलातमा भन्दा चाहिँ त्यो प्रणीलाई भेट्छु जो प्रणामी राजेन्द्र बिसिहाल्यो प्रणालीले हो मारेलाई भेट्न पाएनन् तपाईँले भने कुरा दिन्छु हामी त हाम्रो त बाजुै हो नि बिर्ता हुन्थ्यो हो बेलायतमा नेपाललाई रगत बगाएको छैनन् नेपाल बेला सम्बन्ध भनेको के त्यो अरू सम्बन्ध हो नेपालीले गएर बेलायतमा रगत बगाएको छन् उनीहरूको लागि मारेले भेट दिनु पर्ने त्यो त्यसो प्राणी आएपछि कहाँ भेटिदिन्थ्यो भने चाहिँ हाम्रो कुटनीति कहाँ पुगेछ त त्यो अवगात भयो हाम्रो उसले त्यो लबिङ पनि गर्न सकेन हामी सुन्ने स्तरमा गयौँ लबिङ पनि गर्न गर्छौँ प्राणीले ए त्यस्तो गर्ने तपाईँहरू हाम्रो यत्रो चाहिँ दुई सय वर्षसम्म पुरा यत्रो तिमीलाई तपाईँहरूलाई छौँ रगत बगा छौँ हामीले यत्रो हाम्रो पुरानो समयमा छ के गरेँ मजा गरेँ मसँग यदि शक्तिशाली प्राणीमा आएको छु म दुईवटा प्राणी हो नि है त एकदम सिम्पल फ्रान्स गयो भने कसलाई भेट्यो भने चाहिँ म्या इमान म्याक्रोनले भेट्नु पनि त्यो सानो सानो प्राण भयो त्यहाँ प्राण दियो भने पावरफुल हुँदैन यस्तो एकदम सानसान कुराहरू भनेको त मैले कहाँ हाम्रो स्थिति कहाँ हो त हाम्रो स्थिति कहाँ पुग्यो भन्नु खोजेँ मान्छे अब राजा महेन्द्रको गा हेर्नुहोस् भिजियो भिजिट हेर्नुहोस् युट्युबमा छ कस्तो छ भिजिट राजा ठिक छ भने भन्नु नि मैले फेरि तर त्यो बेलाको त्यस्तो थियो खोजेँ मैले नेपाल पढाइमै अहिलेका शासक हुन् नेपालका खै त मारले भेट्ने भने भनेर पढाइ दिला उसले उसलाई भेट्यो राजा निश्चय पढाइमलाई भेटेर आयो ल हेर्नुहोस् अब यस्तो कुरा छ हामीले त लगत बगा हो नि त खै त के रगतको खै कि हाम्रो के तुलना हो त उनीहरूले त जार खाना आएको विचार गरी भन्छन् क्या सर तपाईँ युट्युब हेर्नु त्यही भन्छन् उनीहरूले यिनीहरू गरिब छन् यिनीहरू जाहिर दिने भन्नु भनेको त्यही स्थिति देखियो यो एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो कि मैले उहाँको नाम ठ्याक्कै बिर्सिएँ भारतको स्टेटको प्रधानमन्त्रीले जवाफ नेपालको प्रधानमन्त्रीलाई दिन्छ भारतको प्रधानमन्त्रीले दिँदैन भनेर भन्नुहुन्थ्यो अब हेरे हो अब हेर्फेरि हेर्नुहोस् अब सात सालतिरको फेरि फेरि हेर्नुहोस् नि नेहरू र गिबीको डाइरेक्ट पर्सनल कन्ट्याक्ट थियो हेर्नुहोस् टु लेभलको प्रधान बनाएको नभएको होइन महेन्द्रको भाइको डाइरेक्ट कन्ट्याक्ट थियो तर त्यसपछिको त अब त्यो प्रधानमन्त्रीको पनि तलको नि तलको नि तलको नि अब पनि छैन होला अब तपाईँले एउटा निष्कर्षमा एउटा कुटनीति चाहिँ के बताइदिनुहोस् भन्दाखेरि तपाईँले अध्ययन गर्दै गइरहेको अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतिमा तपाईँले के देख्नुहुन्छ नेपालले लिपुलेक लिम्पियाधुरा लिम्पियाधुरासहितको जमिन ल्याउनका लागि र यो, यो एमसिसीबाट गर पास गरेर या नगरेर सिफ ल्यान्डिङ गर्नका लागि चाहिँ के गर्नुपर्छ यो दुईवटा विषयमा सर्टकटमा बताइदिनु त अब हेर्नुहोस् भारतसँग हाम्रो डायलगै हो त्योभन्दा अरू विकल्पै छैन डायलगै गर्ने तर हामीले सुरुमा चिडा किन एक्सट्रिम भइदिउँ हामी त्यो यो अहिले चाहिँ डायलग गरिसके गर्नुपर्ने कुरा हो भारतसँग डाइलेक्ट अब अमेरिकासँग चिन अब अमेरिकासँग कुरा गर्दाखेरि चाहिँ अमेरिकन प्रोजेक्ट आउनु अमेरिकन प्रोजेक्ट नेपाल आउनु भनेको चिन एग्रेसिभ हुनु हो चिन आउ आउनु भनेर एग्रेसिभ हुनु यो स्थितिमा छौँ भारत चाहिँ जहिले पनि डिफेन्सिस भएर बस्छ दुईवटा आएछ किन कि दुईवटै खतराहरूलाई अब हामीले गर्ने भनेको चाहिँ तिनवटा देशसँग तिनवटै देशमा एउटा चाहिँ एउटा हामीले ट्रायल ट्रिटी गर्ने गर्छ यो स्थितिमा हाम्रो अस्ति जो तिनवटै देशसँग एउटा मैत्रीपूर्ण गरेर बाटोबाट लिएर जाने भनेको नेपालको फरेन पोलिसी र इकोनोमी चाहिँ इन्डिपेन्डेन्ट हुन्छ तिमीहरूले हामीलाई हाल्नु पाउँदैनौँ भन्ने गर्नुपर्छ भनेपछि त्यो मार्गबाट जाने जानुपर् बनाउँछ तिन त्यसलाई तिन त्यसलाई चाहिँ रिसोर्स दिनु तिन त्यहीलाई स्वाद दिनु पऱ्यो अलिक नेपालको बारेमा खोजे इन्ट्रेस्ट दिनु दिनुपऱ्यो अनि हाम्रो चाहिँ मेस मेन हाम्रो सर्भाइभलको लागि हामीले चाहिँ त्यो सन्धि गर्ने गर्छ तब यो तरिकाले हाम्रो पुस्ता चाहिँ के भन्छ लेबर काम गर्ने अनि नेताहरू चाहिँ असी कडिसक नेताहरूसँग लिड गर्ने अनि चाहिँ गऱ्यो भने त हाम्रो त अस्तित्व यो त अस्तित्व त अब राष्ट्रिय अस्तित्व नै अव अवस्थान कस्तो थियो पहिला अहिले कस्तो भयो योको स्लाब थाहा छ नक्सामा छैन अहिले होइन यो हुन्छ क्या कुरा ठुलो कुरै होइन यो पहिला पनि एकदम बुद्धि बेलु जग्गाको देश हो पहिला साँच्चै हुन्छ हाम्रो देश देशको त्यहाँ लडेर जग्गा होइन लडे के हालत हो यति जमिनको होइन त्यो कुरा जमादारानालाई बुझे पिरिसँग बेलामा डिल गरेँ त्यहाँ उनीहरूलाई सहयोग गरेँ जमिन आयो अब के भन्छ त्यही गरे त्यहीँ गरेऊन बारेमा डिल गरेर कुरा गरेर हजुर यस्तो भनेर कुरा गरेका हुन् पाख्रा सूर्य त सर्नाथ हाम्रो भन्ने के हो अहिले पारा गरेर त आउँथ्यो त आउँदैन थियो नि त भनेको हामीले चाहिँ डायलगै हो अब अहिलेको तिनवटा देशलाई चाहिँ हामी ट्रिट नै गर्नुपर्छ यो मलाई लाग्छ मेरो पर्सनल कुरा है अब यो फेरि लिगल कुरामा मिल्छ मिल्दैन भन्ने कुरा तर मलाई लाग्छ किन नमिल्नु कुराहरू किन मिल्नु किन हाम्रो अस्तित्व अस्ति ठुलो कुरा हो अब अस्तित्व सङ्घारमा आयो क्या नेपाल हो किनभने एउटा गरेर अरू अस्तित्व आयो नि त हाम्रो कुटी त्यही हो हाम्रो मान्छेको स्टाटस यही हो राष्ट्रिय अस्तित्व जग जोगाउनको लागि अन्तर्राष्ट्रिय सन्धि गर्नु सन्धि गर्नुपर्छ हाम्रो चाहिँ अब त्यो भएपछि हाम्रो हाम्रो इन्भेस्टमेन्ट पनि सेफ रहन्छ किन अमेरिकाले त अमेरिका वर्ल्डमै दल दबा छ इन्भेस्ट रोक्दिन्छ है नर्थे कन्ट्रीलाई नर्थ कोरियामा चाहिँ इरान ओले गरेको नि त्यो कुरा चाइना पनि हाम्रो चाइनाले त्यही गर्ने हो भारतको त भारत कुरा भइहाल्यो भारतले तपाईँ दाना पानी रोकिदिने अमेरिकाले तपाईँको वर्ल्ड वाइड इन्भेस्टमेन्ट रोक्दिने चाइनाले तपाईँको थ्रेड गरिदिनु भने नेपालको अस्ति के हुन्छ हस् यहाँले हामीलाई समय दिनुभयो धन्यवाद यहाँलाई धेरै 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 धन्यवाद दे हस् थ्याङ्क यू